सो गाइस अहिले चाहिँ गोल्डन विक लागेको भएर चाहिँ होइन कति रमाइलो छ। नेपालको जस्तै ठेलाहरू चाहिँ राखेर यस्तो यस्तो राखेर होइन फाइनल धेरै दिनपछि भ्लग बनाउन लागेको छु होइन। अहिले चाहिँ म रुमबाट बाहिर निस्किएँ, भ्लग बनाउनु मन लाग्यो अनि त्यही भएर चाहिँ आज चाहिँ भ्लग बनाउन लागेको छु। आज चाहिँ काम छुट्टी भएको कारणले पनि अनि खाली भएको कारणले पनि भ्लग बनाउनु पर्छ है। अनि एकचोटि घुम्न जाउँ भनेर चाहिँ निस्केको छु। सो आज चाहिँ सिटी घुमेको छैन, यो वासतिर आएदेखि। सो अहिले चाहिँ सिटी घुम्न जानु लागेको छु होइन। सो आई होप तपाईँहरूलाई चाहिँ आजको भ्लग मन पर्छ अनि म घुम्न जानु लागेको सिटी चाहिँ अवश्य तपाईँहरूले चाहिँ राम्रो लाग्न सक्छ। सो आजको भ्लग लास्टसम्म चाहिँ हेरिराख्नु होला है त। अहिले फाइनली म वासिएकी आएको छु। अब यहाँदेखि चाहिँ ट्रेन चढेर ट्रेनतिर जान्छु। फाइनली मैले चाहिँ किप्पो चाहिँ काटेर भइसक्यो होइन, यो काटेर भइसक्यो। अब यहाँ चाहिँ लगभग खै टाइम चाहिँ हेरेको छैन कतिमा आउँछ ट्रेन। अनि त्यो ट्रेनमा चाहिँ अब चाहिँ म चाहिँ अगाडिबाट चाहिँ ट्रेन चढ्छु अनि त्यहाँबाट चाहिँ लगभग 20 मिनट देखाएको छ। सायद 20 मिनटमा चाहिँ म चाहिँ तेन्जिन पुग्छु होला, आफूले भनेको ठाउँमा चाहिँ पुग्छु होला। त्यहाँदेखि चाहिँ म चढ्छु होला कोलकाता तेन्जिन। सायद म चाहिँ यहीँबाट चढ्ने हो। सो गाइज फाइनली ट्रेन आएको छ, म चाहिँ अगाडिको ट्रेनमा चाहिँ चढेर जाने हो होइन। तेन्जिन लिएको छ लोकल कोका तेन्जिन। अहिले चाहिँ गोल्डन विक लागेको भएर चाहिँ होइन सबतिर रमाइलो छ। सो गाइज फाइनली ट्रेनबाट छोडेर चाहिँ अहिले म चाहिँ तल आइसकेको छु। चाहिँ एउटा पार्क रहेछ, खै त्यहाँ झिलिमिली देखेर आएको छ, सायद त्यहाँ रमाइलो पनि हुन्छ होला होइन। कति राम्रो छ यहाँ, जता हेऱ्यो त्यति नै रमाइलो क्या। अब चाहिँ यसरी घुम्छु म होइन। अब यहाँबाट चाहिँ सरर राउन हालेर, अब यहाँबाट चाहिँ यहाँ टाढा पनि छैन, 1 घन्टा जति सरर घुमेर अनि ब्लगहरू बनाएर अनि त्यहाँबाट चाहिँ फेरि रुमतिर जानुपर्ने हुन्छ, किनकि 11 बजेभन्दा अगाडि चाहिँ यहाँबाट हिँडी हाल्नुपर्छ, नत्र फेरि ट्रेन छुट्छ, फेरि रातभरि हिँड्नुपर्छ। के राम्रो हुन्छ नि, यहाँ चाहिँ बिल्डिङ छ होइन, देख्न सक्नुहुन्छ मेरो माथि पनि, माथि त्यो अलगलको बिल्डिङहरू छ। अनि यहाँ चाहिँ जो छुट्टै भाइको आउँछ क्या, थाहा भएन होइन। अनि बाटोमा चाहिँ यहाँ चाहिँ नाइटमा चाहिँ ठेलाहरू राखिरहेको हुन्छ क्या, जुन त्यहाँ पनि छ होइन। यहाँ चाहिँ यस्तो मनाइ चाहिँ छैन, तर पनि मान्छेहरूले चाहिँ कति बनाएर चाहिँ बेचिरहेको हुन्छ। ऊ त्यो मेरो अगाडि देख्न सक्नुहुन्छ त्यो पारि पनि होइन, ठेला जस्तो हो त्यहाँ चाहिँ। अहिले चाहिँ साँझ चाहिँ ठेला राखेर चाहिँ अनि खानेकुराहरू चाहिँ बेचिरहेको हुन्छ, फास्टफुडहरू होइन। मान्छेहरू चाहिँ यस्तो भिड लागेको हुन्छ क्या त्यहाँ। अनि यसो देख्न सक्नुहुन्छ यति ठुल्ठुलो बिल्डिङहरू छ होइन। साँझ चाहिँ चिसो हावा चलिरहेको छ, छुट्टी मजा आएको छ।
लेट्स गो। म चाहिँ अब पार्क छेउमा चाहिँ पुगिसक्नु लागेको छु, ग्रिन लाइट भोलि अब चाहिँ यहाँबाट हिँड्नुपर्छ है त। सो गाइस मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, राष्ट्रिय ठुलो बिल्डिङ छ, अझै बनिरहेको पनि छ। यो चाहिँ होटलहरू सबै कुराहरू हुन्छ, यहाँ अफिसदेखि लिएर सबै कुरा हुन्छ। सो अब चाहिँ म यता के जानु लागेको छु होइन, यो साइडमा चाहिँ पार्क छ, त्यहाँ चाहिँ यति बेला चाहिँ मान्छेहरू सायद डरो हुन्छ होला। अनि यहाँबाट चाहिँ यस्तरी घुमेर, यहाँबाट यस्तो घुमेर अनि राइट साइड लेफ्ट साइड लेफ्ट साइड लाग्छ यहाँ चाहिँ, यहाँबाट चाहिँ अहिले अँधेरो अँधेरो भएको छ कि सायद राइट साइड देखाएको छ म्यापले। अनि यहाँबाट चाहिँ गएर अनि सर त्यतातिर त्यहाँ चाहिँ प्रोग्राम भएको छ भने हुन्छ कि र होइन, तर आई डोन्ट नो भएको छ कि छैन। यदि भएको छ भने तपाईँहरूलाई देखाउँछु, छैन भने त्यो पार्कमा होइन अहिले चाहिँ झिलिमिली गराएको छ भन्ने सुनेको थिएँ, आफूले चाहिँ देखेको छैन कि, छ भन्ने सुनिरहेको थिएँ। हेरौँ छ भन्ने चाहिँ राम्रो हुन्छ, देखाउँछ हुन्छ। अहिले चाहिँ यसो अगाडि आउनु लागिसक्यो पार्क, त्यो चाहिँ मेरो अगाडिको चाहिँ पार्क हो होइन। फाइनली म पार्कमा चाहिँ आइसकेँ होइन, यहाँ चाहिँ ठेलाहरू राखेको छ अनि जस हेर्दाखेरि चाहिँ रमाइलो देखिरहेको छ। आई होप त्यहाँभित्र गइसकेपछि तपाईँहरूले चाहिँ के देखाउनु मिल्छ सब देखाउँछ है त। सो यहाँ चाहिँ ठेलाहरू राखेर अहिले चाहिँ बन्द हुने बेला चाहिँ भएको रहेछ होइन, अहिले चाहिँ लगभग 9:10 बज्न लगाइसक्यो। सो त्यही भएर चाहिँ अहिले बन्द भएको छ कि, यस्तो छ होइन। जापानमा पनि नेपालको जस्तो चाहिँ ठेलासेला राखेर अनि हाट बजार जस्तो लाग्दो रहेछ है, यहाँ चाहिँ यस्तो चाहिँ म फर्स्ट टाइम देखिरहेको छु होइन। अनि यहाँबाट चाहिँ यताभित्र पनि लाग्दो रहेछ, यहाँ चाहिँ यो चाहिँ पार्क हो, जुन यो चाहिँ सफ ठेलाहरू चाहिँ राखेर चाहिँ बनाएको रहेछ। अहिले चाहिँ रातिको 9:10 लागेको भएर चाहिँ सायद 10 बजेपछि चाहिँ बन्द हुन्छ होला, अनि त्यही भएर चाहिँ सबै यहाँ चाहिँ बन्द भएको छ, यहाँ पनि बन्द भएको छ। भनेपछि यस्तै छोड्छ भनेपछि यहाँ चाहिँ सधैँ 6 बजेदेखि होइन साँझदेखि चाहिँ 10 बजीसम्म चाहिँ सायद मेबी यहाँ चाहिँ दोकानहरू खुलिरहेको हुन्छ होला होइन, नेपालको जस्तो कि ठेलाहरू चाहिँ राखेर यस्तो यस्तो राखेर होइन, यस्तो हेर्दा चाहिँ नेपालको भाइब्स दिन्छ होइन यो देखेर। सो फाइनली अहिले चाहिँ बन्द भएको रहेछ, म अलि ढिला गरिकै आउनु, सो के भएन हेर्थ्यो, तर पछि फेरि आयो भने चाहिँ बनाउनु पर्ला। यो चाहिँ पार्क हो, यहाँबाट किनेर लगेर चाहिँ यहाँ बसेर चाहिँ खान्छन् मान्छेहरूले। सो फाइनली सबै बन्द भइसकेछ हो। सो म चाहिँ ढिलो गरेँ, 10 बजे चाहिँ सायद बन्द हुन्छ होला यो, त्यही भएर चाहिँ अहिले चाहिँ सब बन्द भएको छ कि। सो अहिले चाहिँ सबै चाहिँ बन्द भएको छ होइन, अहिले चाहिँ सायद लगभग रातिको 10 बजेर बन्द लागेको भएर पनि होला होइन, अब चाहिँ यो सबै बन्द हुन्छ। अनि सायद साँझतिर चाहिँ खुल्दो रहेछ, साँझदेखि 10 बजेसम्म चाहिँ होला सायद, 9:10 होइन, अनि खुलेर अनि बन्द हुँदो रहेछ। भनेपछि नेपालको जस्तो भाइब दिन्छ यस्तो जग्गा चाहिँ।
अहिले चाहिँ जापानमा चाहिँ गोल्डन विक लागेको छ, सो त्यही भएर नै जता हेर झिलिमिली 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 छ, दामी छ होइन, यस्तो राम्रो छ कि ठाउँ बिल्डिङ पनि, यो तपाईँहरूलाई सिनेमाटिक देखाउँछु होइन। सो जापान जता गयो त्यही मेलै लागेको छ कि नेपालको जस्तो मेला लाग्छ कि, त्यो हुँदैन हामी शिवाजीहरूमा लागेको हुन्छ, हाट बजार लागेको जस्तो टाइपको के मेला हुन्छ जस्तो। यस्तो छ होइन, यहाँ गल्लीमा हिँड्दाको छु अहिले, भर्खर मैले मेला पनि हेरेर भएँ, अब चाहिँ रुमतिर जानु लागेको। सो आजको ब्लग यति नै, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरिदिनु, सेयर गर्नु।